अन्तत रवि लामिछानेको रिहाई बारे कास्की अदालतले गर्यो भर्खरै एकलोटी यस्तो फैसला, जताततै छायो खुसियाली। ओली प्रधानमन्त्रीमा आएपछि सिनको भाँचेका छैनन् पुष्पकमल दाहाल प्रचण्ड। रासोपाले घोषणा गर्यो दोस्रो चरणको भयंकर आन्दोलन। रवि दोषी ठहरे त्यसको जिम्मा पूर्व प्रधानमन्त्री आइजिपी र महाधिवक्ताले लिनुपर्दछ सन्तोष परियार। सरकारमा रहे पनि काङ्ग्रेस र एमाले नै राजनीतिक प्रतिस्पर्धी हुन् शेखर कोइराला। नागार्जुनबाट सशस्त्रका पूर्व एसपी सहित 10 जना जुवाडे भर्खरै पक्राउ। रवि लामिछाने रिहाई बारे कास्की अदालतबाट आयो भर्खरै कसैले नसोचेको यस्तो खबर। र सुर्खेतमा बढी यात्रु राख्ने बसलाई कारबाही, 15 वटा बस सुम्बा कुनामा रोकिए। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, रवि दोषी ठहरिए त्यसको जिम्मा पूर्व प्रधानमन्त्री आइजिपी र महाधिवक्ताले लिनुपर्दछ सन्तोष फरियार। नागरिक आन्दोलनबाट राजनीतिमा उदाएका एक उत्साहित राजनीतिक चेत भएका, नेतृत्व गर्ने क्षमता भएका, समाजको अर्थ राजनीतिक बुझेका युवा नेता हुन् सन्तोष परियार। राजनीतिमा नआएको भए सायद अहिले उनी क्याम्पसमा पढाइरहेका हुन्थे। पैसा नभएर झन्डै क्याम्पस भर्ना हुन नपाएको तितो अतीतसँगै नर्वे र श्रीलङ्कामा गएर पढ्न पाउँदाको मिठो वर्तमान पनि छ सन्तोषसँग। सैद्धान्तिक रूपमा एमालेबाट धोका पाएपछि रासोपाबाट राजनीति सुरु गरेका सन्तोष अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक छन्। उनीसँग विविध विषयमा लामो कुराकानी हुँदा उनले भनेका छन्, रवि लामिछाने निर्दोष ठहरिए त्यसको जिम्मा पूर्व प्रधानमन्त्री आइजिपी र महाधिवक्ताले लिनुपर्दछ। त्यस्तै दर्शकबिन, प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले र काङ्ग्रेस गठबन्धनको सरकारले 100 दिनमा जनतालाई राहत पुग्ने कुनै पनि काम नगरेको बताएका छन्। माओवादी केन्द्र नेतृत्वको सरकारले गरेका काम समेटेर प्रधानमन्त्री केपी शर्मा ओलीले 100 दिनको व्यवक्त दिएको दाहालको दावी थियो। थाहा नगरपालिका मकवानपुरमा शनिबार आयोजित पार्टीको कार्यक्रमलाई शनिबार सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री दाहालले वर्तमान सरकार काम गर्न असफल भएको भन्दै आलोचना गरेका हुन्। पुराना संसदीय दलका काङ्ग्रेस र एमाले जालझेल गरेको तर काम भने नगरेको उनको भनाइ थियो। माओवादी केन्द्रको सरकारले गरेका कामको चर्चा गर्न नसकेको पनि दाहालको भनाइ थियो। हामीले धेरै राम्रो काम गरे पनि जनतामा यो राम्रो काम गऱ्यौँ भन्ने स्थापित गर्न अलि सकेनौँ। उनीहरूले नगरेका काम पनि अहिले तपाईँहरूले 100 दिनको उपलब्धिमा प्रधानमन्त्री केपी ओलीले पढेको सुनाइएको
होला मैले गरेका जति काम आफूले गरेको बनाएछन्। उनले त यहाँ आएपछि सिनको भाँचेका छैनन्, 100 दिनमा गरेको भनेर फेरिस त जे पेश गरेका छन् त्यो माओवादी नेतृत्वको सरकारले गरेका कामहरूको लिस्ट बनाएछन् र यो मैले गरेको भने दाहालले भने। दाहालले आफ्नो नेतृत्वको सरकारले भारत र चिनसँगको सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको बताएका छन्। भारत र चिनसँग नेपालको हितमा महत्त्वपूर्ण र दूरगामी सहमति र सम्झौता भएका पनि उनले दोहोऱ्याए। विश्व मञ्चहरूमा नेपाल र नेपाली जनताको हक र अधिकारको लागि कुरा राखिएको उनको भनाइ थियो। संयुक्त राष्ट्र सङ्घदेखि अन्य राष्ट्रिय मञ्चहरूमा नेपालको जलवायु परिवर्तनबाट पर्ने प्रभाव लगायतका विषयमा प्रभावकारी कुरा राखेको उनले बताए। आफ्नो नेतृत्वमा सरकार हुँदा धेरैका सेटिङ भत्काएकाले ती बिचौलिया पुँजीपतिले एमाले र काङ्ग्रेसको सरकार रातारात गठन गरेको दाहालको भनाइ थियो। मलाई शेरबहादुर देउवाजी र केपी शर्मा ओलीजीले बुद्धि निकालेर सरकार बनाएको भन्ने लाग्दैन, दाहालले भने। वर्तमान सरकार राजनीतिक रूपमा भन्दा पनि अरू नै कारणले गठन भएको दाहालको भनाइ थियो। दिनदिनै सरकारप्रति जनतामा असन्तुष्टि आवेग र आक्रोश बढ्दै गएको छ, उनले भने। काठमाडौँ उपत्यका लगायतका जिल्लामा पछिल्लो पटक आएको बाढी डुबान र पहिरोबाट जनता प्रभावित र पीडित भएपछि सरकार छ कि छैन भन्ने अवस्था सिर्जना भएको दाहालको भनाइ थियो। आफू पीडित जनताकोमा जाँदा सरकार अनुपस्थित देखेपछि सर्वदलीय बैठक आह्वान गरेको दाहालले बताए। मैले सर्वदलीय बैठक बोलाउनु पर्थ्यो, सरकारले त्यो वास्ता नगरेपछि मैले बोलाएँ। मैले सर्वदलीय बैठक बोलाएको 3 घन्टापछि सरकारले बोलाउन बाध्य भयो, उनले भने। हामीले गर्न खोजेका राम्रा कामहरूको परिणाम र अहिलेको सरकारले गरेका नराम्रा कामहरूको परिणामबारे अहिले जनताले नयाँ विकल्पतिर सोच्न थालेको महसुस गर्छु, दाहालले माओवादी केन्द्रले महिला दलित आदिवासी मधेसी जनजाति थारूलाई अधिकार सम्पन्न गर्न खेलेको भूमिकालाई लिएर सकारात्मक रूपमा हेरेको बताएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। शनिबार बसेको रासोपाको केन्द्रीय समितिको बैठकले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको रासोपा कार्यवाहक प्रवक्ता मनिष झाले विकृति जारी गरी जानकारी दिएका छन्। सहकारीको रकम ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा पार्टी सभापति समेत रहेका रवि लामिछानेमाथि अनुसन्धान जारी छ। उनलाई जिल्ला प्रहरीकालय कास्कीको हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। यसबीचमा रासोपाले पक्राउको विरोधमा आन्दोलन गर्दै आएको थियो। रासोपाले लामिछानेलाई राज्यले प्रतिशोधका लागि पक्राउ गरेको दावी गर्दै आइरहेको छ। सभापति रवि लामिछाने विरुद्ध गरिएको कारवाहीलाई राजनीतिक प्रतिशोधको निष्कुष्ट कुन्त्य ठहर गर्दै रासोपा यस कार्यको घोर भर्सना गर्दछ, विकृतिमा भनिएको छ। यो कारवाही सत्तारूढ राजनीतिक दलहरूले रासोपाको बढ्दो प्रभाव र जनसमर्थकहरूलाई दबाउन गरेको सुनियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्माइ छ, विकृतिमा लेखिएको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशका दुई ठुला दल काङ्ग्रेस र नेकपा एमाले हाल सरकारमा रहे पनि यी दुवै पार्टी नै मुख्य राजनीतिक प्रतिस्पर्धी रहेको बताएका छन्। काङ्ग्रेस त्रियुगा नगरपालिका 11 आयोजना गरेको स्वर्गीय बिपी कोइरालाको शालिक अनावरण कार्यक्रममा उनले बाध्यात्मक परिस्थितिमा दुई पार्टी मिलेर सरकार बनाउनु परे पनि आगामी दिनमा यी दुवै पार्टी नै प्रतिस्पर्धी भएको कुरालाई ध्यानमा राखी सङ्गठनका काममा लाग्नुपर्नेमा जोड दिए। अहिले देशमा राजनीतिक अवस्था सङ्क्रमणको अवस्थाबाट गुज्रिरहेको छ।
देशको राजनीतिक परिस्थितिले ठुला दल एमाले र काङ्ग्रेस मिलेर सरकार सञ्चालन गर्न बाध्य हुनु परेको छ। तर यी दुई दल नै आगामी दिनमा राजनीतिक प्रतिस्पर्धी दल हुन् भन्ने कुरालाई बिर्सिनु हुँदैन। डाक्टर कोइरालाले भने, आगामी मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचन लगायत आगामी 2084 सालको आम निर्वाचनमा हुने त्यही हो, त्यसैले यस कुरालाई ख्याल गरेर अगाडि बढ्नुपर्छ। उनले सरकारमा रहेका पार्टीको प्रतिनिधित्व गर्ने नेताहरूले जनताले अनुभूति गर्ने गरी परिणाममुखी काम गर्नुपर्ने तथा आम कार्यकर्ताहरूले सरकारले गुण र दोषका आधारमा सरकारका काममा खबरदारी एन्ड प्रशंसा गर्नुपर्ने धारणा राखे। कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्य राजीव कोइराला, गुरुराज घिमिरेले, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की, उदयपुरका कार्यवाहक सभापति भीम चन्द राई, नेता हरि भट्टराई लगायतहरूले सम्बोधन गरेका थिए। त्यस्तै दर्शकबिन, काठमाडौँको नागार्जुन नगरपालिका 6 स्थित सिगारे पार्टीबाट प्रहरीले 10 जुवाडेहरूलाई पक्राउ गरेको छ। जुवा खालबाट सशस्त्र प्रहरी बलका पूर्व एसपी नागार्जुन छ घर भएका 57 राजु पाण्डे पनि पक्राउ परेका छन्। प्रहरी विरुद्ध स्वयम्भूबाट खटिएको टोलीले जुवा खालबाट 79,000 नगद बरामद गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एकजना अधिकृतले जानकारी दिनुभयो। आरोपीहरू स्थानीय दीपक कार्कीको घरमा जुवा खेलिरहेको अवस्थामा पक्राउ परेका हुन्। पक्राउ पर्नेमा 55 विजय कार्की, 60 विक्रम तामाङ, 38 सोम लामा, 45 विशेष सापकोटा र चन्द्रगिरी नगरपालिका घर भएका रामसिंह तामाङ सहित 10 रहेका छन्। घटनास्थलबाट प्रहरीले 5 बुक ताज बरामद गरेको छ। आरोपीहरूलाई प्रहरी विरुद्ध स्वयम्भूमा राखिएको छ। त्यस्तै दर्शकबिन, सुर्खेतबाट काठमाडौँ जाने रात्रिकालीन बसमा निर्धारित सिट क्षमताभन्दा बढी यात्रु राखेको भन्दै प्रहरीले 15 बस वीरेन्द्रनगर स्थित सुम्बाकुनामा रोकेको छ। रात्रिकालीन बसमा सिट क्षमताभन्दा बढी यात्रु राखेको पाइएपछि सुम्बाकुनामा 15 बस रोकेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी उपरीक्षक रूपेश खड्काले जानकारी दिए। उनले यात्रुहरूको सुरक्षाको लागि बस समितिका मान्छेलाई अर्को बसको व्यवस्था गर्न आग्रह गरेको बताए। उपरीक्षक खड्काले अर्को बसको व्यवस्था नगरेसम्म कुनै पनि रात्रिकालीन बसलाई छोड्न नदिने निर्णय गरेको बताएका छन्। हामीले बस समितिका प्रतिनिधिहरूसँग संवाद गरेका छौँ र यात्रुहरूको सुरक्षाको लागि तुरन्तै अर्को बसको व्यवस्था गर्न अनुरोध गरेका छौँ, उनले भने। शुक्रबार दैलेखबाट सुर्खेत आउँदै गरेको 02000 ख 0998 नम्बरको फोर्स गाडी वीरेन्द्रनगर नगरपालिका 14 रातनालमा नजिकै दुर्घटनामा परेको थियो। शुक्रबारको उक्त दुर्घटनापछि यात्रुको सुरक्षाको लागि यो कदम चालिएको प्रहरीको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारलाई देश लोड सेटिङ मुक्त भएको पटक्कै मन नपरेको टिप्पणी गर्नुभएको छ। शनिबार मकवानपुरको था नगरपालिकाको वाइसिएलको अधिवेशनलाई सम्बोधन गर्दै देश चरम लोड सेटिङमा पुगेका बेला आफूले लोड सेटिङ मुक्त गर्नका लागि ऊर्जा मन्त्रीमा जनार्दन शर्मा र विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई आफूले नियुक्त गरेको उल्लेख गर्नुभएको हो। उनले भने, देशमा लोड सेटिङ नभएको यो सरकारलाई मन परेको छैन। उनीहरू दलाल पुँजीपतिलाई विद्युत महसुल तिर्न नपर्ने बनाउनका लागि र गरिब जनतालाई मात्र तिर्न बाध्य पार्ने कुलमानलाई निकाल्न खोजेको निकै ठुलो चालबाजी तपाईँहरूले थाहा पाइसक्नु भएको छ। धेरै कुरा भनिराख्न आवश्यक नै छैन। एउटा प्रधानमन्त्रीले देशलाई अँध्यारोबाट उज्यालोतिर लाग्यो, अर्को प्रधानमन्त्रीलाई त्यो सहन भएन, त्यसकारण उज्यालोबाट अँध्यारोतर्फ लाग्न उद्धत छ। अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री भएका बेला सरकारी जग्गा जालझेल गर्ने, आफ्नो नाममा लैजाने,
भूमाफियालाई गिरफ्तार गरेर कारवाहीका लागि हिरासत पुर्याएको तर अर्कोतिर तिनै व्यक्तिहरूबाट ओहिलेको प्रधानमन्त्रीले दान लिएर खुल्ला रूपमा भ्रष्टाचारलाई संस्थागत गर्न खोजेको उल्लेख गरे। उनले आफू पहिलो पटक प्रधानमन्त्री भएका देशलाई रणनीति ढङ्गले एकताबद्ध गर्नु पर्छ भनेर मध्य पहाडी पुष्पलाल लोकमार्ग आफूले प्रस्ताव गरेको र त्यो अहिले पूर्ण हुने अवस्थामा रहेको बताएका छन्। त्यसले पहाडमा पूर्वदेखि पश्चिमलाई जोड्न लागेको उल्लेख गर्दै उत्तर दक्षिण जोड्ने मार्गहरू निर्माणको काममा पनि सफल भएको उल्लेख गरेका छन्। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। शनिबार काङ्ग्रेस त्रियुगाले उदयपुरमा आयोजना गरेको बिपी कोइरालाको शालिग अनावरण तथा आमसभा कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले सात बुधे सहमतिमा निर्माण भएको वर्तमान सरकारले सहमति अनुसार कुनै काम नगरेको बताएका हुन्। नेता कोइरालाले वर्तमान सरकार संविधान संशोधन लगायतका महत्त्वपूर्ण काम गर्ने गरी काङ्ग्रेससँगको सात बुधे सहमतिमा निर्माण भएको बताउँदै सरकारले संविधान संशोधनको कार्य सुरु नगरेकोमा आपत्ति जनाए। संविधान संशोधन गर्न वर्तमान सरकारले अन्य दलसँग पनि सहकार्य सुरु गर्नुपर्ने उनले बताए। कोइरालाले सात बुधे सहमति कार्यान्वयनको अवस्थाबारे अब प्रश्न उठाउनु पर्ने बेला आएको समेत बताएका छन्। त्रियुगा नगरपालिका वडा नम्बर 11 स्थित मदन भण्डारी राजमार्गको बिचमा निर्माण गरिएको शालिगको अनावरण गर्दै नेता कोइरालाले बिपी कोइरालाको विचारलाई अनुसरण गर्ने हो भने सरकारले गरेका असल कार्यको प्रचार र खराब कार्यको विरोध गर्न सक्नुपर्ने उनले बताएका छन्। त्यस्तै दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रत्यक्ष निर्वाचित राष्ट्रपति ए व्यवस्थाको लागि मेची महाकाली अभियान चलाउने बताएका छन्। मकवानपुरको थार नगरपालिकामा आज आयोजित यङ कम्युनिस्ट लिग वाइसेलको दोस्रो नगर सम्मेलनलाई सम्बोधन गर्दै उनले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिबाट 5 वर्षसम्मको स्थिर सरकार सञ्चालन भएमा अस्थिरताको सवाल नै नआउने बताउँदै व्यवस्था परिवर्तनको सुरुवाती दिनदेखि नै आफूहरूले उक्त मुद्दा उठाउँदै आएको बताएका छन्। आफूले पहिलो पटक प्रधानमन्त्री हुँदा 30,000 सम्मको कर्जा मिनाहा गरेर जनतालाई राहत दिएको र दोस्रो पटकमा उज्यालो नेपालको अवधारणामा अनुरूप विद्युत भार कटौती हटाएको अध्यक्ष प्रचण्डले स्पष्ट पारेका छन्। उनले भने, मैले पहिलो पटक प्रधानमन्त्री हुँदा ऋण मिनाहा गरेँ, नेपालको पूर्व पश्चिम जोड्न मध्य पहाडी लोकमार्गको काम अगाडि बढाएँ, म अझै थाकेको छैन, त्यसैले अझ परिवर्तनको लहर ल्याएर नै छाड्नेछु। पूर्व प्रधानमन्त्री एन्ड अध्यक्ष दाहालले मकवानपुर तथा थाहा नगरका केही विकास योजनालाई प्रभावकारी बनाउने उल्लेख गर्दै धेरै योजना माओवादीकै पहलमा अघि बढिरहेको बताएका छन्। उनले थानकोन चिपलाइन चन्द्रागिरी सडक गणेशमान राजमार्ग स्तर उन्नतिसहित कालोपत्रे गर्ने फेदगाउँ बस्ती बचाउँ कार्यक्रममा सहयोगका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। त्यस्तै दर्शकबिन पश्चिम नवलपरासीमा बस चढ्ने क्रममा खस्दा एकजनाको मृत्यु भएको छ। शनिबार दिउँसो 2:15 प्रतापपुर गाउँपालिका एक खैरेनी स्थित त्रिवेणीदेखि बर्दघाट जाँदै गरेको लु 1/3663 नम्बरको बसमा यात्रु चढ्ने क्रममा लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डिएसपी रेशम बोहराले जानकारी दिए। सही ठाउँमा बस्ने 34 वर्षीय जगदीश थारू बसमा चढ्ने क्रममा लडेर घाइते भएका थिए। उनको उपचारको लागि स्थानीय मेडिकलमा सामान्य उपचार गराएर भैरवा मेडिकल कलेज रूपन्देहीमा रिफर गरिएको थियो। उपचारकै क्रममा अपरान्ह 4 बजे मृत्यु भएको डिएसपी बोहराले जानकारी दिनुभयो। बस र बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सब पोस्टमार्टमको लागि पृथ्वी चन्द अस्पतालमा लगिएको छ। त्यस्तै दर्शकबिन
निर्माण पूरा भएर पनि लामो समय अन्तर्राष्ट्रिय उडान गर्न नसकेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्ला दिनमा सुखद खबरहरू आइरहेका छन्। यो विमानस्थलबाट नेपाल एयरलाइन्स, थाई एयर एसिया, जजिरा र फ्लाई दुबईले अन्तर्राष्ट्रिय उडान गर्ने निश्चित भइसकेपछि उडिरहेका छन्। तर दुई वर्ष अघि निर्माण पुरा भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुँदा पोखरेलीले खल्लो महसुस गरेका छन्। सरकारले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न यात्रु सेवा, पार्किङ, ल्यान्डिङ र नेभिगेसन सेवा शुल्कमा पूर्ण छुट दिने जस्ता सुविधा दिएर एयरलाइन्स कम्पनीलाई आह्वान गरेको थियो। तर भैरवामा चारवटा कम्पनीले भए पनि उडान सुरु गरे, तर पोखरा भने फाटेफुटे हुने चार्टर उडानमा सीमित रहेको छ। चिनको कुनमिङबाट खेलाडी बोकेर सिजुवान एयरलाइन्सको चार्टर जहाज पोखरा ओर्लिँदा पनि खुसी मनाउनु पर्ने स्थितिमा पोखरेली छन्। नेपाल भ्रमण वर्ष 2020 र अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सकिएपछि पोखराले पर्यटनमा छलाङ मार्ने सक्ने योजनासहित पोखरामा धेरै व्यवसायीहरूले लगानी गरेका थिए। पोखराको पर्यटन क्षेत्रमा मात्रै 7 अरब लगानी भएको र होटल क्षेत्रमा मात्रै 5 अरब रुपियाँ लगानी भएको होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदी बताउँछन्। पोखरामा पर्यटक स्तरका 1200 भन्दा बढी होटल छन्। 15,000 भन्दा बढीलाई रोजगारी र 40,000लाई एकसाथ राख्न सक्ने क्षमता पोखरासँग रहेको छ। तर अन्तर्राष्ट्रिय उडान हुन नसक्दा पोखराको सिङ्गो पर्यटक क्षेत्र निराश रहेको भन्दै पोखरेली व्यवसायीहरूले शनिबार सक्षेत्री पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग गुनासो गरेका छन्। चिनको करिब 28 अरब ऋण अनुदानमा बनेको विमानस्थलबाट कम्तीमा सरकारी ध्वजवाहक नेपाल एयरलाइन्सको जहाज भए पनि चलाउन व्यवसायीहरूले माग गरिरहेका छन्। त्यस्तै दर्शकबिन क्यानाडामा अध्ययनरत विद्यार्थीको कलेज शुल्क भराइदिन्छु भनी ठगी गरेको अभियोगमा सिन्धुपाल्चोक बलेफी गाउँपालिका 8 घर भई हाल भक्तपुर बस्ने 43 वर्षीय गोकर्ण पराजुलाई बुधबार अपराह्नले पक्राउ गरेको थियो। अध्ययनको सिलसिलामा क्यानाडामा रहेको छोराको कलेज शुल्क तिर्नको लागि व्हाट्सएप मार्फत क्यानाडामा रहेको बताउने मनिष परिवारसँग कुराकानी भई निजले क्यानाडामा रहेको आफ्नो साथी गोकर्णले पीडितको छोराको कलेज शुल्क बुझाइदिने भनी सम्पर्क गराई 8,17,000 रुपियाँ पठाउन लगाई ठगी गर्ने कार्यमा संलग्न गोकर्णलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको परिले पक्राउ गरेको हो। उनी उपर ठगी अपराध कसुरमा आवश्यक अनुसन्धान एन्ड कारवाहीको लागि जिल्ला प्रहरी परिषद काठमाडौँ भद्रकालीन पठाइएको छ। त्यस्तै दर्शकबिन वरिष्ठ अधिवक्ता प्रा डाक्टर गान्धी पण्डितले अहिले देखिएको हवाई भाडाको महँगी तत्काल घट्याउने गरी सरकारले पहल कदमी लिनुपर्नेमा बताएका छन्। उनले नेपाली श्रमिकहरू हवाई भाडा दर महँगो हुँदा धेरै ठुलो मारमा परेको टिप्पणी गरेका छन्। रिपोर्ट्स क्लब नेपालमा आज शनिबार आयोजित विशेष साक्षात्कारमा बोल्दै उनले सरकारले तत्काल कदम चालेर हवाई भाडा दर घटाउनुपर्ने बताए। उनले भने हाम्रा नेपाली श्रमिकहरूको लागि विभिन्न गन्तव्यको लागि भाडा महँगोमा परेका छन्। अन्तर्राष्ट्रिय वायु सेवाले गर्ने सेवामा एउटा देशको कानुन र नीतिले मात्रै हुँदैन, हामी आइकाओको मेम्बर स्टेट हौँ। आइकाले दिएको गाइडलाइनबाट हामी चल्नुपर्छ। सबै एयरलाइन्स चलेका हुन्छन्। उसले फ्री मार्केट र फ्री इकोनोमीमा विश्वास गर्छ। अहिले 30-40 हजार पर्ने टिकट रातारात बढेर 1 लाख पुग्नु राम्रो होइन। यसमा क्यान चनाको हुनुपर्छ, सरकार पनि चनाको हुनुपर्छ। उनले हवाई भाडादार महँगो भयो भनेर एयरलाइन्सहरू विरुद्ध खनिनु पनि राम्रो नहुने तर्क गरे। उनले हवाई भाडादार विभिन्न कारणले बढ्ने हुँदा त्यसको वास्तविकता बुझ्नुपर्ने सुझाए। उनले भने अहिले काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्तर उन्नति भइरहेको छ। यो काम हुँदा फ्लाइट कटौती भएका छन्। एयरपोर्ट नै दैनिक 10 घन्टा बन्द हुँदा प्लेन कम आउँछन्। टिकटको भाउ बढ्छ, दर बढायो भने एयरलाइन्सलाई गाली गर्ने होइन, यसलाई सम्बोधन गर्नको लागि सरकारले सोच्नु पर्दछ। बरु काठमाडौँको फ्लाइटलाई भैरवा वा पोखरा ड्राइभर्ट गर्नुपर्छ। सरकारले उड्ने दस्तुर फ्री गराइदिन सक्छ। हामीसँग प्राप्त जहाज छैनन्, विदेशी जहाज आउँछन्। देशमै प्राप्त जहाज भएको भए अहिले हवाई भाडादार बढ्दैन थियो। नेपालको आन्तरिक पर्यटन व्यवसायीहरूको लागि पनि आफ्नै देशको एयरलाइन्स बढी
हुनुपर्ने उनको तर्क छ। त्यस्तै दर्शकबिन भर्खरै फेरी ब्याड न्यूज आएको छ। पाकिस्तानको बलुचिस्तान प्रान्तमा रहेको क्वेटा शहरको रेलवे स्टेशनमा शक्तिशाली बम विस्फोट हुँदा कम्तीमा 21 जनाको मृत्यु भएको छ भने 46 जनाभन्दा धेरै घाइते भएका छन्। बीबीसीले जनाएअनुसार ज्यान गुमाउने र घाइतेहरूको सङ्ख्या अझै बढ्न सक्ने खबरमा उल्लेख गरिएको छ। यात्रुले रेल पर्खिरहेका बेला रेलवे स्टेशनमा विस्फोट भएको क्वेटाका प्रहरी प्रमुख मुहम्मद बलोचले जानकारी दिनुभयो। रेलवे स्टेशनमा विस्फोट हुनुको कारण भने खुल्न सकेको छैन।